Hello everyone, good morning and welcome back to my new vlog. So guys, mero background ma dekhisaknu bhako chha hola ma aile kaha aako chu bhanera ma chai just yaha reri haina yo korea ma chai syau kasari kheti garcha bhanera herna ko lagi airaha chu. Mero background ma dekhnu huncha esto pakeko rato rato syau haru ekdamai babal chha ani oripori nai dekhna saknu huncha ekdamai hai syau chai yo garmi ko syau chai ekdamai pakisake chha. Hope you guys sampurna sathi haru ekdamai sanchai hununcha hola ani ma pani ekdamai sanchai chu. Aaja chai tapai harulai ma syau ghari ma aako chu ra syau ekdamai ramro ekdamai mitho bhairahe chha. Yo chai garmi ko syau ho. So hai guys kasto chha ta hai aha ekdam yaha chai haina ekdamai ramailo bhayo chaina ani tapai harulai chai haina yadi syau chahincha bhane korea ma malai contact garna saknu huncha. Comments gonna suck nuncha. Sasto cha. Yestari majja ko cha. Dekhna saknu huncha. So finally guys hai taza ra fresh tapai harulai hai syau khanu man chha bhane chai chinchan gun thaksan main ma aunu hola ma basheko thau ma. Yo chai South Korea ho ra Korea ma chai syau yesari krishi garcha tapai harulai taza ma fresh syau khara dekhaunchu. So yo chai syau ho ra yelai chai aba hami khanchhau. By the way, mind nagarnu hola guys. Ekdam dami chha, mitho. Las guliyo chha. Garmi mahina ko syau. Tei ho guys hai. Ekdamai ramailo feel bhairahe chha. Aaja syau ghari ma ma syau herna aako chu. यहाँ चाहिँ कोरियामा चाहिँ गर्मी र जाडेको गरेर दुईटा स्याउ फल्दो रहेछ अनि त्यही स्याउ हो यो चाहिँ गर्मीको स्याउ रहेछ देखिराख्नु भएको छ यो चाहिँ गर्मीको स्याउ हो यो चाहिँ गर्मीको स्याउ हो अब यही आउने छुसक छुसक अगाडि नै यो स्याउहरू चाहिँ बेच्नु पर्छ है त्यही हो अनि एकदमै है यहाँ चाहिँ अब यो तल देख्नु भएको छ यो तल चाहिँ एकदमै यो घामको लागि तलबाट पनि घाम आओस् भनेर टक्क यहाँनिर है बनाइरहेछ म बब बाल्छ यहाँ चाहिँ करिब करिब है स्याउ चाहिँ भनौँ न यो यहाँ चाहिँ करिब झन्नै चार पाँच बिघामा स्याउहरू रोपेको छन् कोरियन साउले. सो यता चाहिँ अलिअलि पाक्दैछ अब यो घाम अलिकति गर्मी भएपछि मजाले पाक्छ है अनि यहाँ चाहिँ जाडेको स्याउ पनि छ त्यो जाडेको स्याउ चाहिँ उतापट्टि छ जाडेको स्याउ चाहिँ अलिक पछि पाक्छ एघार महिनासम्म सबै टिपिसक्नुपर्छ नौ दस महिनातिर दस महिनातिर गर्मी उता जाडेको स्याउ चाहिँ पाक्छ भने यो गर्मीको स्याउ चाहिँ हामीले सात आठ नौ महिनासम्ममा बेचिसक्नुपर्ने हुन्छ. सो गाइज फाइनली एकदमै रमाइलो इन्जोय गरिरहेको छु म कोरियाको एग्रिकल्चर है यो ठाउँमा आएर अनि टक्कै अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्याउ टक्कै टिपेर या टेस्ट गरिहालौँ कस्तो छ त है गाइज. मिठो छ गाइज एकदम मिठो छ स्याउ यहाँ चाहिँ रुख मरेको रहेछ यो रोग लागेर एकदम मिठो छ है स्याउ चाहिँ टेस्टी बोटमै भएको स्याउ टिपेर खाँदा एकदम टेस्टी हुन्छ मिठो छ. सो आजको ब्लग चाहिँ यही हो गाइज हेर्न सक्नुहुन्छ यहाँको कृषि क्षेत्रमा कसरी मेहनत गरेर काम गर्दोरहेछ त यहाँ कोरियनहरूले एकदम मेहनत गरेर काम गर्छ त्यही हो गाइज हामी पनि नेपालमा यसरी नै मेहनत गरेर काम गर्नुपर्छ र नेपाललाई अगाडि बढाउनुपर्छ र विश्वमै चिनाउनुपर्छ भन्ने मेरो प्रतिबद्धता हो है गाइज यस्तै हो. सो कुराकानी अब चाहिँ यो भिडियो लामो हुन्छ मैले तपाईँहरूलाई सर्टकटमा देखाउन खोजेको यो सर्ट ब्लग हो मेरो त्यही हो गाइज अब चाहिँ भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ छोटो मिठो ब्लग म चाहिँ यहाँ आएर तपाईँहरूलाई यो देखाएको मात्र हो अब एकछिनमा म तपाईँहरूलाई यहाँको सिनेमेटिकहरू देखाउँछु कतिको धेरै यो उयोहरू बिछ्याएको रहेछ. We'll be right back.
So guys, finally, guys, मैले चाहिँ यहाँको थोरै सिनेमेटिकहरु पनि खिचिसके भिडियोहरु अनि तपाईहरुलाई कोरियाको स्याउहरु देखाइसके यो चाहिँ तपाईहरुलाई थाहा छैन होला यो कोरियामा चाहिँ दुई सिजनको स्याउहरु फल्छ गर्मीको र जाडोको अनि यो चाहिँ गर्मीको स्याउ हो गर्मीको स्याउ चाहिँ 7-8 9 महिना सम्म निस्कि सक्छ भने जाडोको चाहिँ 9-10 11 महिना सम्म निस्कि सक्छ त यो गाइस पछि म जाडोको स्याउ पनि देखाउने छु यो चाहिँ गर्मीको स्याउ हो आजलाई भिडियोहरु कस्तो लाग्यो है आजको ब्लग कस्तो लाग्यो यो चाहिँ मेरो मिनी ब्लग हो शॉर्ट ब्लग कस्तो लाग्यो है इफ यु लाइक माय है भिडियो शेयर सब्स्क्राइब गर्दिनु होला अनि नयाँ हुन्छ नि च्यानलमा ट्याकै लार सब्स्क्राइब गर्दिनुस् सो यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु बाय बाय गाइस